कार्यक्रम सुनेर बसिरहनुभएका प्रिय श्रोताहरूलाई म जय मसीह अनि नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रम आशाको जीवनमा तपाईँहरूलाई पुनः स्वागत छ। कार्यक्रम प्रस्तुता म कमल अधिकारी तपाईँको साथमा उपस्थित भइसकेको छु। तपाईँ सबैलाई नयाँ वर्षको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो वर्षमा परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्ने मेरो प्रार्थना पनि रहेको छ। म आशा गर्दछु कि यो कार्यक्रम सुने तपाईँले जीवनमा एउटा यस्तो खालको निर्णय लिनुहुनेछ जसले तपाईँको भविष्यलाई सही दिशा दिन मद्दत पुर्याउनेछ। कार्यक्रम आशाको जीवन अन्तर्गत आजको यस एपिसोडको शीर्षक रहेको छ प्रभु येशूबाट सबैले सिक्नुपर्ने 7वटा पाठ। यो कार्यक्रमबाट तपाईँले येशू को हुनुहुन्छ, उहाँले के कस्ता कामहरू गर्नुभयो, उहाँ किन यो धरतीमा आउनुभयो भन्ने बारे विविध कुराहरू सिकिसक्नु भएको छ। र आज हामी खास गरेर यस्ता 7वटा कुरा ल्याउन चाहन्छौँ जुन हरेक मान्छेले येशू ख्रिस्टबाट सिक्नुपर्ने हुन्छ, जिसस क्राइस्टबाट सिक्न सक्छौँ। हामीलाई थाहा छ येशू ख्रिस्ट आजभन्दा 2000 वर्ष अगाडि मानव चोलामा यस धरतीमा ओर्लनु भएको थियो। उहाँ यो धरतीमा लामो समयसम्म बस्नु भएन, केवल 33.5 वर्ष। 33.5 वर्षमा पनि उहाँको सक्रिय जीवन करिब 3.5 वर्ष मात्रै लम्बिएको थियो। अनि 3.5 वर्षको अवधिमा उहाँले जे गर्नुभयो, उहाँले जे सिकाउनु भयो, त्यो मानव जातिको लागि विभिन्न एङ्गलबाट अनुकरणीय रहेका छन्। येशू यस पृथ्वीमा जन्मनुभन्दा 100 वर्ष, इभन हजारौँ वर्ष पहिले उहाँको जीवनका विविध पक्षहरूबारे भविष्यवाणी गरिएको थियो। अनि तिनै भविष्यवाणी मुताबिक येशू यस धरतीमा आउनुभएको थियो। अनि 33.5 वर्षको अवधिमा उहाँले जस्तो खालको जीवन जिउनुभयो र जे सिकाउनु भयो त्यसले मानव जातिमा अद्भुत प्रभाव पारेको छ। उहाँको हरेक बोली, उहाँको हरेक चाल, उहाँको हरेक गतिविधि मानव जातिको लागि शिक्षा भएको छ। र आजको यस एपिसोडमा खास गरेर प्रभु येशूबाट हामीले सिक्न सक्ने थुप्रै कुराहरूमध्ये 7वटा कुरालाई हामी मनन गर्नेछौँ। हामीलाई थाहा छ येशू ख्रिस्ट क्रिस्चियन विश्वासको केन्द्रीय व्यक्तित्व हुनुहुन्छ। यदि येशू यस धरतीमा नआउनु भएको भए क्रिस्चियन धर्म अथवा ख्रिस्टीय मत अथवा क्रिस्चियन आस्था यो धरतीमा उदय हुने थिएन। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जसले यसको थालनी गर्नु। येशूले मान्छेहरूलाई विभिन्न दृष्टिकोणबाट बुझ्ने गर्छन्, तर उहाँ संसारले चिनेको सबैभन्दा महान अगुवा हुनुहुन्छ भन्ने विषयमा थोरैले मात्र वाद विवाद गर्ला। अनि उहाँको जीवनबाट तपाईँ र मैले मनज्ञ पाठ सिक्न सक्छौँ। भले उहाँ आज शरीरमा अनुपस्थित हुनुहुन्छ, उहाँ तपाईँ र मेरो बिचमा हुनुहुन्न, तरै पनि उहाँले सिकाउनु भएको शिक्षाले उहाँ जन्मनु भएको भूगोलमा मात्रै प्रभाव पारेन, उहाँको वरिपरिको भूगोललाई मात्रै प्रभाव पारेन, तर उहाँको प्रभाव एसियाबाट युरोप, अमेरिका, अस्ट्रेलिया, अफ्रिका हुँदै संसारका विविध कुनामा पुगेको। अनि याद गर्नुहोस्, यसो यस धरतीमा आउनु हुँदाखेरि त्यो छोटो अवधिमा उहाँले आफ्ना चेलाहरूलाई मात्रै प्रभाव पार्नु भएन, तर उहाँको भौतिक अनुपस्थितिमा पनि उहाँले मनज्ञ प्रभावहरू पारिरहनु भएको छ, जीवन रूपान्तरण गरिरहनु भएको छ। आज उहाँ तपाईँ र मेरो बिचमा सशरीर हुनुहुन्न, तर उहाँको शिक्षाद्वारा उहाँले आज तपाईँ र मलाई चाहिँ सिकाइरहनु भएको छ। आज हामी येशूले सिकाउनु भएका विविध पाठहरूमध्ये, विविध शिक्षाहरूमध्ये 7वटालाई ध्यान दिनेछौँ। पहिलो रहेको छ परमेश्वर र आफ्नो छिमेकीलाई प्रेम गर्नुहोस्। मत्ती 22 अध्यायमा एउटा प्रसङ्ग पाइन्छ। त्यहाँनिर कसैले येशूलाई यसरी सोधेको हामी पाउँछौँ, व्यवस्थामा महान आज्ञा कुन हो? अनि 37देखि 40सम्म हामीले पढ्यो भने येशूले यसरी जवाब दिनुभएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। यसले यहाँनिर 2टा कुरो बताउनु भएको छ, परमेश्वरलाई प्रेम गर्नु, छिमेकीलाई प्रेम गर्नु। अनि उहाँले थप रूपमा के भन्नुहुन्छ भने पुरानो करारका 39वटा पुस्तक अर्थात् उत्पत्तिदेखि मलाकीसम्मका पुस्तकहरूले जे जति कुरो सिकाएका छन् ती सबै शिक्षालाई 2वटा आज्ञामा सारमा ल्याउन सकिन्छ। परमेश्वरलाई गर्नुपर्ने प्रेम, छिमेकीलाई गर्नुपर्ने प्रेम। कुनै पनि मान्छेले यी 2वटा आज्ञा पुरा गर्यो भने उसले
यीशुको पुरै शिक्षालाई पालन गरेको बुझिन्छ। उसले बाइबलको पुरै शिक्षालाई पालन गरेको बुझिन्छ। अनि तपाईँ र मेरो कर्तव्य यही हो कि यीशुको शिक्षाअनुसार हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ, छिमेकीलाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसरी प्रेम गर्ने भन्ने विषयमा उहाँले खुलाउनु भएको छ। हृदयले पनि प्रेम गर्नु पर्यो, प्राणले पनि प्रेम गर्नु पर्यो, समाजले पनि प्रेम गर्नु पर्यो। अनि छिमेकीलाई यसरी प्रेम गर्नु पर्यो कि आफैलाई जस्तै। तपाईँलाई यीशुले दिनुभएको शिक्षा त्यति सजिलो नहोला, तर यीशुको शिक्षाको सार यही नै हो। आज हामी वास्तवमा यीशुको अनुयायी बन्न चाहन्छौँ भने यीशुको शिक्षालाई मनन गरेर जीवनमा उतार्ने कोसिस गर्नुपर्छ। दोस्रो शिक्षा जुन हामी उहाँबाट सिक्न सक्छौँ अथवा उहाँले हामीलाई सिकाउनु भएको दोस्रो शिक्षा रहेको छ, महान हुन चाहनुहुन्छ भने सेवा गर्नुहोस्। महान हुन चाहनुहुन्छ भने सेवा गर्नुहोस्। मत्ती 20:26 यसुले यसरी बताउनु भएको छ, जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्छ। यहाँ पाइन्छ महान नेतृत्वको रहस्य। कति मान्छेलाई के लाग्छ भने नेतृत्व गर्नु भनेको शासन गर्नु, नेतृत्व गर्नु भनेको अरूलाई अधीनमा राख्नु, नेतृत्व गर्नु भनेको अरू मान्छेलाई चाहिँ पछाडि राखेर आफू अगाडि हिँड्नु। तर यीशुको भाषामा, यीशुको बुझाइमा नेतृत्व गर्नु भनेको अरूको सेवा गर्नु। यीशुको समयमा जति पनि धार्मिक अगुवाहरू थिए, जति पनि मान्छेहरूको नेतृत्वबारे अथवा अगुवापनबारे जुन खालको बुझाइरहेको थियो, यीशुले त्यसलाई उलट पुलट पारिदिनु भएको जस्तो हामी देख्छौँ। अहिले पनि मान्छेहरूले नेतृत्वलाई जसरी बुझेका छन्, अगुवापनलाई जसरी बुझेका छन्, यीशुले बुझ्नु भएको कुरो फरक थियो, उहाँले सिकाउनु भएको कुरो फरक थियो। यदि हामी नेतृत्व गर्न चाहन्छौँ भने, यदि हामी अगुवा बन्न चाहन्छौँ भने त्यसको उपाय के हो त? यीशुको भाषाअनुसार हामी सेवक बन्नुपर्छ। हामीले अरूको सेवा गर्न जानेको हुनुपर्छ। अनि याद गर्नुहोस्, नेतृत्वको लागि यीशु सबैभन्दा उत्कृष्ट अगुवा हुनुहुन्छ। उहाँ यस धरतीमा हुनुहुँदा फेरि उहाँले त्यो बेलाका शासकहरूले जस्तै गरेर अगुवाई गर्नु भएन। आफ्ना चेलाहरूलाई त्यो बेलाका शासकहरूले जस्तै गरेर अगुवाई गर्नु भएन। उहाँले फरक तरिकाले अगुवाई गर्नुभयो। उहाँ सेवक बन्नुभयो। सेवक बनेर उहाँले नेतृत्व गरिरहनु भएको थियो। तेस्रो शिक्षा जुन यीशुले तपाईँले मलाई सिकाइरहनु भएको छ, यो निकै उत्कृष्ट शिक्षा छ। र उहाँले भन्नुहुन्छ, अरूले तपाईँलाई जस्तो व्यवहार गरेको चाहनुहुन्छ तपाईँ पनि त्यस्तै गर्नुहोस्। मत्ती 7:12 यीशुका मत्ती 5:6-7 यीशुका मनग्दो शिक्षाहरू पाइन्छ। तीमध्ये मत्ती 7:12 यीशु यसरी भन्नुहुन्छ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश। यीशुको यो शानदार शिक्षालाई स्वर्णिम नियम भनेर चिनिन्छ। मानव जातिको बीचमा सम्बन्ध गाँच्नका लागि विभिन्न तौर तरिकाहरू छन्, त्यो मध्येमा यो उत्कृष्ट हो। हामी छिमेकीबाट कस्तो अपेक्षा गर्छौँ, हामीले पनि त्यस्तै गर्नुपर्छ भन्दै हुनुहुन्छ यीशुले। हामी साथीभाइबाट कस्तो अपेक्षा गर्छौँ, हामीले पनि उनीहरूलाई त्यस्तै गर्नुपर्छ भनेर उहाँ भन्दै हुनुहुन्छ। अनि याद गर्नुहोस्, यीशुले यहाँ के पनि भन्नुभएको छ भने व्यवस्था र अगमवक्ताले जे कुरो सिकाएको छ त्यसलाई यहाँ समेट्न सकिन्छ। अरूबाट तपाईँ के अपेक्षा गर्न चाहनुहुन्छ? तालीको अपेक्षा गर्न चाहनुहुन्छ? ताली बजाउनुहोस्। अरूले तपाईँलाई दुर्व्यवहार नगरेको तपाईँ चाहनुहुन्छ? त्यसो भने तपाईँ पनि दुर्व्यवहार नगर्नुहोस्। यदि हामीले यही कुरालाई मात्र ख्याल गर्ने भने सोसाइटी कस्तो हुन्थ्यो? चौथो शिक्षा जुन यसले सिकाउनु भयो त्यो आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुहोस्। आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुहोस्। डाँडाको उपदेशमा यसले सिकाउनु भएको अर्को शिक्षा हो, तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्। तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्। मत्ती 5:37 यीशुले बोल्नुभएको वचन हो यो।
तपाईँको वचनले तपाईँको आफ्नै जीवन र अरूको जीवनलाई प्रभाव पार्छ। त्यसैले एउटा पुरानो उक्तिलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ कि एकपटक बोल्नु अघि 2 पटक सोच्नुहोस्, साँचो बोल्नुहोस् र आफ्ना प्रतिज्ञाहरू पुरा गर्ने कुरामा भरोसायोग्य बन्नुहोस्। यीशुले त्यही भन्नुभएको छ, हाम्रो वचन हो भने हो, होइन भने होइन। हामीले मानिसहरूलाई जे प्रतिज्ञा गरेका हुन्छौँ त्यो पुरा गर्नबाट हामी चुक्नु हुँदैन। कुनै पनि साथीलाई तपाईँले कुनै ठाउँ भेट्ने प्रतिज्ञा गर्नुभएको छ भने भेट्नलाई जानुहोस्। कुनै पनि कार्यक्रममा तपाईँ उपस्थित हुने प्रतिज्ञा गर्नुभएको छ भने त्यहाँ उपस्थित हुनुहोस्। अथवा मान्छेहरूले हामीलाई चिन्ने एउटा तरिका भनेको चाहिँ हाम्रो बोली वचनबाट नै। हामीले बोलेको प्रतिज्ञा हामीले पुरा गरिरहेका छौँ भने मान्छेहरूले चाहिँ हाम्रा कुरामा विश्वास गर्छन्, होइन भने हामीलाई लायर भन्छ। हामीले आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुपर्छ। उहाँ प्राचीन प्यालेस्टाइनमा जन्मनुभयो, तर उहाँको प्रभाव संसारको चारै कुनामा फैलिएको छ। उहाँको शिक्षाको सुगन्धले आज संसारलाई बेटर बनाएको छ। उहाँको शिक्षाको सुगन्धको कारणले गर्दा उहाँ यस धरतीमा जन्मनु भएकोले र उहाँले जुन शिक्षा दिनुभयो त्यो शिक्षाहरूलाई उहाँको अनुयायीहरूले संसारको चारैतिर पुर्याएको कारणले गर्दा आज तपाईँ र मैले सभ्यता पाएँ र प्रभु येशूबाट हामी मनग्गे पाठहरू सिक्न सक्छौँ। उहाँको जीवनबाट हामी मनग्गे पाठहरू सिक्न सक्छौँ। उहाँको शिक्षाबाट हामी मनग्गे पाठहरू सिक्न सक्छौँ। तर आज हामीले 7वटालाई केलाइरहेका छौँ। पहिलो रहेको छ परमेश्वर आफ्नो छिमेकीलाई प्रेम गर्नुहोस्। दोस्रोमा तपाईँले हेर्नुभयो महान हुन चाहनुहुन्छ भने सेवा गर्नुहोस्। तेस्रो शिक्षा जुन येशूले हामीलाई दिनुभयो हो त्यो रहेको छ अरूले तपाईँलाई जस्तो व्यवहार गरेको चाहनुहुन्छ तपाईँ पनि त्यस्तै व्यवहार गर्नुहोस्। चौथोमा तपाईँले सुन्नुभयो आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुहोस्। पाँचौँ रहेको छ अरूलाई क्षमा दिनुहोस्। अरूलाई क्षमा दिनुहोस्। क्षमाको बारेमा येशूले धेरै कुरा सिकाउनु भएको छ। येशूले आफ्ना चेलाहरूलाई प्रार्थना कसरी गर्ने भन्ने विषयमा सिकाउनु हुँदाखेरि मत्ती 6:14 उहाँले यसरी भन्नुभयो, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। क्षमा येशूले सिकाउनु भएको र पालन गर्नुभएको एउटा उत्तम सद्गुण हो। क्षमा दिएर अरूलाई मुक्त गर्दा अन्ततः हामीले आफैलाई मुक्त गरेका हुन्छौँ। येशूले क्षमाको बारेमा शिक्षा मात्र दिनु भएन, तर उहाँ स्वयंले कार्यान्वयन पनि गर्नुभयो। उहाँ क्रुसमा टाँगिनु हुँदाखेरि उहाँलाई गिल्ला गर्नेहरूलाई उहाँले यही भन्नुभएको थियो कि हे पिता, यिनीहरूलाई क्षमा दिनुहोस्, किनकि यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्। क्षमाको लागि येशू उत्कृष्ट नमुना हुनुहुन्छ। अनि उहाँको यो क्षमाको शिक्षाको कारणले गर्दा संसारका थुप्रै देशहरूमा मिलाप भएको हामी पाउँछौँ, थुप्रै व्यक्तिहरूमा मिलाप भएको हामी पाउँछौँ, थुप्रै परिवारहरू पुनः मिलेको हामी देख्छौँ। अनि येशूको नमुनालाई तपाईँ र मैले पनि कार्यान्वयन गर्न आवश्यक छ। छैटौँ शिक्षा जुन हामीलाई येशूले सिकाउनु भएको छ त्यो रहेको छ मिठो बोली वचन बोल्नुहोस्। मिठो बोली वचन बोल्नुहोस्। मत्ती 12:35 येशू यसरी भन्नुहुन्छ, असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक निकाल्छ। जिब्रोमा मृत्यु र जीवनको शक्ति हुने भएकोले बुद्धिमानीपूर्वक बोल्न सिक्नुपर्छ। बोलीमा ताकत हुन्छ। जिब्रोलाई बाइबल धर्मशास्त्रमा आगोसँग तुलना गरिएको छ। आगोको झिल्कोसँग तुलना गरिएको छ। एउटा यस्तो खालको झिल्को जसले पुरै वन विनाश गरिदिनुहोस्। यदि हामीले सही बोली वचन बोलेनौँ भने त्यसले धेरै ठुलो क्षति पनि ल्याउन सक्छ। छिमेकीहरूसँगको हाम्रो सम्बन्ध, साथीभाइसँगको हाम्रो सम्बन्ध, अफिसमा भएका कर्मचारीहरूसँगको हाम्रो सम्बन्ध, स्कुलमा भएका विद्यार्थीहरूसँगको हाम्रो सम्बन्ध, फ्याक्ट्रीमा भएका हाम्रा कामदारहरूसँगको सम्बन्धको लागि बोली वचन निकै महत्त्वपूर्ण कुरा। मिठो बोली वचन गर्न सिक्नुहोस्। सातौँ र अन्तिम शिक्षा रहेको छ बोलीबाट नभई कामबाट आफैलाई प्रमाणित गर्नुहोस्। बोलीबाट नभई कामबाट आफैलाई प्रमाणित गर्नुहोस्। मत्ती 7:17-18 प्रभु येशू यसरी भन्नुहुन्छ,
त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्छ। तपाईँ परिणाममुखी संसारमा बाँच्नु भएको छ, त्यसैले आफूलाई बोलीमा वचनमा मात्र सीमित नगरी व्यवहारमा प्रमाणित गरेर देखाइदिनुहोस्। यो कुरो साँचो, मिठो बोली वचन चाहिन्छ, तर त्योभन्दा पनि बेसी असल व्यवहार चाहिन्छ। हामीसँग मिठो बोली वचन छ तर असल व्यवहार छैन भने मान्छेले हामीलाई पत्याउँदैन। मान्छेले हाम्रो बोली वचन सुन्छन्, त्योभन्दा पनि बढी हाम्रो व्यवहार हेर्छन्। त्यसरी हामीले व्यवहारबाट आफूलाई प्रमाणित गर्न सक्नुपर्छ। बोलीबाट मात्र नभएर कामबाट पनि आफूलाई प्रमाणित गर्नुहोस्। सारमा आज हामीले सिकेका 7वटा कुरा के हो? परमेश्वरले हामीलाई सिकाउनु भएका 7वटा कुरा। परमेश्वर आफ्नो छिमेकीलाई प्रेम गर्नुहोस्। दोस्रोमा महान हुन चाहनुहुन्छ भने सेवा गर्नुहोस्। तेस्रोमा अरूले तपाईँलाई जस्तो व्यवहार गरेको चाहनुहुन्छ तपाईँ पनि त्यस्तै व्यवहार गर्नुहोस्। चौथो, आफ्ना प्रतिज्ञाहरू पुरा गर्नुहोस्। पाँचौँ, अरूलाई क्षमा दिनुहोस्। छैटौँमा मिठो बोली वचन बोल्नुहोस्। सातौँमा बोलीबाट मात्र नभई कामबाट आफूलाई प्रमाणित गर्नुहोस्। श्रोताहरू, हाम्रो निर्धारित समय सकिने लागेको छ। समय निकालेर सुनिदिनुको लागि तपाईँलाई मुरी धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने तपाईँले अप्ठ्यारो नमानिकन हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको नाउँ रहेको छ आशाको जीवन। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई मुरी धन्यवाद छ। फेरि भेट्ने आशाका साथ कार्यक्रम प्रस्तुता म कमल अधिकारी तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हवस्। धन्यवाद साथै जय मसीह।